वर्षाजीलाई धेरै डिप्रेसन भयो अरे अहिले अनि त्यसपछि डिप्रेसनलाई हटाउनको लागि मैले चाहिँ एउटा निन्जा टेक्निक निकालेको म पछाडि बस्छु बरु ल अगाडि म बस्नु पऱ्यो नट ब्याड हाम्रो आन्दोलन जारी छ के को आन्दोलन हो पाइदो होइन यस्तो तडपाउनुको सट्टा त मारे हुन्छ मासु ल्याऊ न मेरो चोरी कहिले भर्खरै साँच्ची के बोलेको कि फेरि जिब्रो चिप्लेको नरौ ल खाऊ भयो चढ चुप लाएर खाऊ टिकटक बनाउँदैन फेरि टाप दिइहाल्नुपर्छ पैसा लिएर जानुपर्छ है अहिले यहाँ लकडाउनको बेला यहाँ केही पैसा नकमाइ भइरहेको बेलामा यही हो नमस्ते वेलकम टु आवर न्यू ब्लग सो फाइनली धेरै पछि एउटा फेरि अर्को ब्लग बनाउने चाहिँ दुस्साहस गरेको छौँ साहस गरेको छौँ एनिवेज इट वाज हामीले पनि ब्लग्सहरू मिस नै भइरहेको थियो अब अलिकति लुज डाउन भएको छ अहिले लकडाउन कम्प्लिटली नखोले पनि सो आई होप सबजना सेफ हुनुहुन्छ या अनि वी थट लेट्स सेयर सम नाइस मेमोरिज नाइस मोमेन्ट्सहरू पनि धेरै घर बसेको अब अलिकति घरभन्दा बाहिरको पनि हामी केही बनाउँ कि भनेर चाहिँ सो दिस एपिसोड चाहिँ हामीले तयार पारेका थियौँ एन्ड एट द सेम टाइम वी सुड बी थ्याङ्कफुल हामीले चाहिँ थ्याङ्क भन्नुपर्छ थ्याङ्क यू भन्नुपर्छ जतिजना यस So I want to thank each and every one of you जो जस्तै यो होला अगाडिको भिडियोहरूमा राम्रो कमेन्ट्सहरू गर्नुभएको थियो मेरो लागि कमेन्ट्सहरू गर्नुभएको थियो या मेसेजहरू गर्नुभएको थियो इन्स्टामा फेसबुकमा टेक्स्ट मेसेज भाइ इमेल वाट्सएप जुन पनि मिडियमबाट तपाईँहरू मलाई मेसेजहरू टेक्स्टहरू पठाउनु भएको थियो थ्याङ्क यू सो मच इच एन्ड एभ्री वान अफ यु बी इट माई फ्रेन्ड्स माई कलिग्स माई फ्यामिली माई फ्रेन्ड्स मेरो इन्डस्ट्रीको मान्छेहरू तपाईँहरू सबैजना थ्याङ्क यू सो मच आई डोन्ट थिङ्क थ्याङ्क्सले मात्रै पुग्छ जस्तो लाग्दैन किनभने त्यो सबै मेसेजले गर्दाखेरि चाहिँ म अहिले यो करेज लिएर अर्को भिडियो बनाइरहेको छु आई थिङ्क सी इज स्माइलिङ द्याट सेज अ लट कि थ्याङ्क यू एभ्री वान जसले पनि हामीलाई रिच गर्नुभएको थियो मैले भने नि सबैजनाको मेसेज हेरेकै हो तपाईँहरूकोमा सिन नआए पनि हामीले हेरेको छौँ सो यस थ्याङ्क यू सो मच आई थिङ्क वी सुड टक लिटल अबाउट मेन्टल हेल्थ अहिलेको एकदम जल्दो बल्दो टपिक भइरहेछ मेन्टल हेल्थको बारेमा अब आई थिङ्क एभ्री वान सुड बी अवेर अफ मेन्टल हेल्थ होइन मेन्टल हेल्थ पनि एउटा एक किसिमको फिजिकल हेल्थ जुन हामीले हुन्छ नि ज्वरो आउने रुगाखोकी लाग्ने त्यस्तै नै हो जस्तो लाग्छ मलाई चाहिँ मेरो पर्सनल भ्यूमा चाहिँ जुन चाहिँ हामीले ओपनली कुरा गर्नुपर्छ अनि जस्ट बिकज वी अल आर स्माइलिङ जस्ट बिकज वी आर ह्याप्पी डजन्ट मिन कि हामीलाई मेन्टल हेल्थमा प्रब्लम छैन भन्ने हुँदैन सबैजनालाई एक किसिमको त एक किसिमको एक तरिकाको मेन्टल प्रेसर्सहरू मेन्टल इस्युजहरू भइ नै रहेको हुन्छ सो अल आई वान्ट टु से इज के पनि तपाईँलाई प्रब्लम भइरहेछ लाइफमा भने जस्ट गो एन्ड टक टु यर फ्रेन्ड्स सोसियल मिडियाको फ्रेन्ड्स होइन तपाईँको आफ्नै साथी अब 2 जना 3 जना 4 जना कतिजनासँग तपाईँ एकदमै खुलेर कुरा गर्न सक्नुहुन्छ जस्तै मलाई मेरो प्रेसर भएको बेला आई ह्याड संजोग माई फ्यामिली इनलजहरू भनौँ मेरो अरू फ्रेन्ड्सहरू धेरैजनाहरू हुनुहुन्थ्यो होइन जसले मेरो कुरा सुनिदिनु भयो र मसँग सुन्ने मात्र होइन कुरा पनि गर्नुहुन्थ्यो त्यो टपिकमा होइन खालि सुनेर मात्र हुँदैन ल तपाईँले के भन्यो मैले सुने भन्ने कुरा हुँदैन यु निड टु टक त्यही भएर चाहिँ मलाई मेन्टल इस्यु त्यस्तो धेरै गाह्रो भएन ओभरकम गर्नको लागि या त्यसलाई नै थप्नु पर्दाखेरि अहिले चाहिँ हामी के छ भने एकदम सोसियल मिडियामा डिपेन्डेन्ट छौँ लाइक्स कमेन्ट्समा एकदमै भोगी भइरहेछौँ सो यो कुरालाई चाहिँ अलिकति कम गर्दै लिएर गएर किनभने धेरैजना फलोवर्स धेरैजना लाइक्स भएर पनि अझ डिप्रेसनहरूमा जान सक्ने धेरै चान्सेसहरू हुन थाल्छ सो जस्ट टेक इट एज अ सोसियल मिडिया होइन रियल लाइफमा चाहिँ साथी बनाउनु पऱ्यो 2 देखि 3 जना भए पनि भयो अनि आफूलाई मनमा लागेको कुराहरू चाहिँ त्यही 2-3 जनासँग मात्र सेयर गर्न पाउनु भयो भने पनि इट्स अ बिग अचिभमेन्ट आजकलको दुनियाँमा चाहिँ रियल साथी बनाउनको लागि चाहिँ गाह्रो छ खोज्नुहोस् आत्मा मिल्ने मन मिल्ने साथीहरू 2-3 जनालाई चाहिँ एकदम न्यारो डाउन गर्नुहोस् र यो लकडाउनको 3 महिनाको ड्युरेसनमा तपाईँलाई कसैले कल गरेन तपाईँलाई कसैले चेक गरेन भने त्यो साथी तपाईँको लाइफमा नभए पनि फरक नपर्ने रहेछ भनेर चाहिँ बुझिन्छ होइन सो या आफ्नो सर्कललाई लिमिटेड बनाउनुहोस् र त्यही सर्कलमा चाहिँ आफूलाई केही मनमा चिज केही कुराहरू सेयर गर्न मन लाग्यो भने रिच आउट चाहिँ गर्नुहोस् कसैले के भइरहेछ तँलाई भनेर नसोधे पनि मलाई यस्तो भइरहेछ भनेर भन्नु चाहिँ आई थिङ्क द्याट विल बी अ गुड प्र्याक्टिस सो मनमा कुरा नराखेर रिच आउट पनि गरौँ अनि साथीहरूलाई कहिलेकाहीँ यसो बानी बेहोरा हेरेर बुझिन्छ नि यसलाई केही भइरहेछ जस्तो है भनेपछि ह्या छोडिदिउँ न जे हुन्छ भन्ला नि त भनेर नसोचिकन के भयो त तँलाई भनेर पनि एउटा रिच आउट तरिकाले पनि कुरा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ त्यो भयो भने चाहिँ आई थिङ्क यु विल बी फाइन सो लेट्स स्टार्ट आवर भ्लग आई होप यु अल विल लाइक दिस थ्याङ्क यू सो मच अगेन लेट्स गो
सञ्जोगजीले मलाई कहाँ लिएर जाँदै हुनुहुन्छ बिहान बिहान मर्निङ वकमा जान्थ्यौँ हामी बिहान बिहान स्कुटर वकमा जान्थ्यौँ स्कुटर राइडमा जान्थ्यौँ स्कुटर राइडमा पानी परिरहेको बेला त्यो पनि आछु जाडो खास कुरो के हो भने नि हजुर वर्षाजीलाई धेरै डिप्रेसन भयो अरे अहिले अनि त्यसपछि डिप्रेसनलाई हटाउनको लागि मैले चाहिँ एउटा निन्जा टेक्निक निकालेको अनि त्यही निन्जा टेक्निक चाहिँ बिहान बिहान सुरु हुन्छ त्यसैले त्यहीँ जान लिएर जानु स्कुटरमा दुईजना चढ्नु मिल्दैन भनेर हो होइन होइन त्यो नियम फेरि अब कन्फ्युज छ यहाँ नियम कहिले के भन्छन् कहिले के भन्छन् हरेकचोटि बिहान उठेर एउटा न्युज हेर्दाखेरि सधैँ कन्फ्युजनकै माहौल छ कहिले दुईजना पाउँछ भन्छ कहिले जोड बिजोड पाउँछ भन्छ कहिले सबै पास खारिज भयो भन्छ हरेक दिन नयाँ नयाँ नियम आउँछ केटाहरू रात छैन नि त यहाँ हाल्नु आउनुहोस् हजुरको गाडी रेडी भयो माइकल सुमाकर बन्ने इच्छा पाल्नुहुन्छ अरे हो नै म त बस्दिनँ अहिले म अहिले चाहिँ बस्दिनँ म पछाडि बस्छु बरु ल अगाडि म बस्नु पऱ्यो गियरमै हुन्छ पहिले ब्रेक छोड्ने हामीले अहिले एक्सिडेन्टवालाई दिएको छैनौँ अलिक पछि दिन्छौँ अहिले मात्र स्टेरिङ मात्रै कभर गरेर हुन्छ नरोकिकन घाँस तर अगाडि जाने त भइसकेछ होइन त्यो त भइसक्यो स्टार्टिङमै सबभन्दा प्रब्लम भन्ने त्यही त होइन स्पिड बढी भयो अलिक कम कस्तो लाग्यो मैले पनि पत्यो भने स्पिड स्लो अझै स्लो गर्नु पऱ्यो नि स्लो जति स्लोमा कन्ट्रोल गर्न सक्यो उति राम्रो ठिक छ त्यो पनि ठिक तर योभन्दा अझै कम चाहिन्छ मलाई होइन तपाईँ यस्तो यो 8 हामीले ट्रायल पास गर्ने ट्रायल दिने बेलामा 8मा जाँदा तपाईँले यति सानो यो तपाईँको 6वटा गाडी राखिदिन्छ एकैचोटि अनि अगाडिको गाडी स्लोमा हेर्छ आफ्नो स्लोमा हेर्नुपर्ने हुन्छ गाडी हुँदैन त्यस्तो अवस्थामा त अलिक गाह्रो हुन्छ त्यसमा चाहिँ अहिले गर्नुपर्ने हुन्छ हामीले नट ब्याड अब फेरि मतिर हेर्छ अगाडि हेर्न छोडेर मतिर हेर्छ फेरि ठिक छ भन्दै आवाजले बोली पुगेको त ठिक छ भन्दै लगेर टायरमा दुवाङ दियो भने अर्को फोन आएको झन्डै खिच्यो कि मलाई बिस्तारै बिस्तारै स्पिड भयो एउटा फेरि जुल्फी बनेर आएछ फेरि के हो त्यो कपाल किन त्यसरी बाने मैले दिएको आइडिया काम लाग्यो भने त फाइनली बेसिकली के आइडिया दिएको थिएँ भने घरमा चाहिँ भाइहरूलाई फगाएको थिएँ क्या मैले भन्दाखेरि त सधैँ मान्दैन अनि भाइहरूलाई पहिला सुरु वर्षालाई लिएर जाउँ एउटा ड्राइभिङ सेन्टरमा लकडाउनको बेला यतिकै घर बस्नुभन्दा एउटा केही स्किल डेभलप गरौँ न भनेर चाहिँ पहिला चाहिँ वर्षालाई तँलाई चाहिँ सिक्नलाई हुन्छ भनेर लिएर जाऊ अनि त्यहाँ गइसकेपछि म पनि सिक्छु भनेर त्यसलाई पैसा तिरौ भनेर मिसन सक्सेसफुल भएछ तिनैजना सिक्दैछन् यस आउनुहोस् आउनुहोस् ट्राफिक यसरी बस्छ ट्राफिकले यसरी नै गर्छ उता जानु भन्छ अत्तालिने होइन गुड भेरी गुड गुड मतिर नहेर अगाडि हेर सकिरहेको रहेछ त एक्लै गयो पानी परिसक्यो वी हेभ टु गो होम एन्ड देन आज G21 आसिफ दाइहरूको अफिसमा चाहिँ भाखाने प्रोग्राम छ भाखाने प्रोग्राम छ ओके सी यू बाई बाई वेलकम वेलकम सुनिर थापा है
के छ पर्से हाम्रो आन्दोलन जारी छ जारी छ के को आन्दोलन हो बाइ द वे गेमको हाम्रो आफ्नै आन्दोलन छ कस्तो गाह्रो है बाहनाको भात खानु हाम्रो डाइटिङ जारी छ छैन तपाईँ गराउनु मेरो त सुरु भयो कस्तो मिठो बास्ना आएको है रे आउने हाम्रो स्पेशलिस्ट है खानाको चाहिँ समीर इन्ट्रोड्युस योरसेल्फ म समीर थापा जिटी वानबाट अब खाना पकाउनुमा इन्ट्रेस्ट आज हाम्रो पार्टी आज के बनिरहेको यो लोकल कुखुरा झोल लोकल कुखुरा झोल आज भात खान इन्भाइट भयो है हामी बाहानालाई बाहाना हाम्रो यहाँ दिदी हेल्पर दिदी नमस्ते आरामै कति बेला लाग्छ समीर अब हाफ आवरमा हाम्रो खाना रेडी के हो यो लोकल कुखुरा आज उता पहाडको घरको याद आयो क्या अनि त्यही भएर यो चाहिँ कुखुराको टाउको भालेको टाउको भालेको टाउको भाले चाहिँ कुखुरा होइन दाइ तपाईँले कहाँ सिक्नु भएको यसरी पकाउने खानाहरू यस्तो भोक लागेको थियो कि होइन एकचोटि? कोही नभए बेला एकचोटि फर्स्ट टाइम अन्डा पकाउँदाखेरि एकदम त गाह्रो भएको थियो त्यहाँबाट सिकेको के पकाउनु पर्दो रहेछ भनेर अनि आफै सिकेँ अचार र भातमा त बजाइरह लोकल पारामा होइन अचार होइन यस्तो तडपाउनुको सट्टा त मारे हुन्छ मासु ल्याऊ न मासु आयो मासु फाइनली साउजी डेन्जर सेफ है चिकन जस्तो देखेको टाउको र खुट्टा नभएको चाहिँ यहाँ देऊ है वर्षको चोर दियो वर्ष त्यो चोर्यो है निराजनले फलमासु 2 रुपियाँमा खाना खाएको सिन छ नि ठ्याक्कै त्यस्तो खिच्नु पर्ला मिनकालाई हेर्दै भात खान्छ नि साले यही मेरै मेरो चोरी तैँले भर्खरै त्यसले हेरेर गएको भिडियोमा रेकर्ड छ मलाई एउटा बढी खाँदैन त ल भयो छोड्नु रिस आयो नि कपाल भिजाइ यसो आएर सट्ट मलाई स्लो मोसन दिएर मेरो स्टाइलले भात खाएर क्या तेरो बुढाले कहाँ दाइ यहाँ साथी नै हिँड्नु आएको छैन अब तपाईँको भिडियोको लागि म कहाँ कपाल भिजाएर राख्नु अरे के जाओस् हाम्रो समीर दिदीले बनाएको चाहिँ दामी छ कि खाना चाहिँ एकदम मिठो छ समीर दाईले चाहिँ अब यसै वर्ष चाहिँ भाउजूलाई पनि ल्याएर दुईजनै मिलेर यस्तै मिठो खुवाउनुहुन्छ भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ हाम्रो एलिजिबल ब्याचलर है फेरि खाना अति दामी छ मोस्ट एलिजिबल हामी चाहिँ सक्यौँ मेरो खाना कस्तो छ के छ त खाना के छ त झोल दामी छ भात लामो लामो सिताएको छ भोक लागिरहेको छ भात खाइरहेको छौँ बसेर यो चाहिँ एक्चुअली थकाली चामल थकाली चामल यो लोकल जस्तो नलागेको यार मलाई त खै हड्डी हुन्छ नि लोकलमा धेरै कि मेरो लागि लोकल होइन नि त यो। मेरो लागि भनेर दाइले पुरा मासु हालिदिनु भएको थियो कमाउ न ओहो यो यस्तो टाउको यता खुट्टा। ल, cheers। अनि जिउ चाहिँ यता थोरै भएपछि पुग्ने क्या है तर चाहिराख्ने होइन अरू होइन थोरै रह्यो कि दिनभरि खाइराख्ने खाने कि कति घन्टामा यो 5-10 मिनट हुन्छ कि है काटिराख्नु पर्ने त्यही भने अब पिज्जा हो भन्दाखेरि त बिचरा दिनभरि खान्छ भनेर भनिदिन्छ क्या भने खासमा हामी थोरै खान्छौँ कि यत्रो टाइम राखेर ओके साँच्ची के बोल्यो कि फेरि जिब्रो चिप्लेको केटा धेरै नउठाएर अहिले फेरि बेलुका मलाई घरमा साह्रो पर्छ त्यो भन्दा अब एकछिन यसले त्यही प्लेट उचालेर हानिदिन्छ यसको त बेर पनि छैन तिमी नै खाऊ भनेर हिँडिदिन्छ त ठिक छ है अनि म रोइदिन्छु है दाइहरू नरौ ल खाऊ भयो चोट चुप लाएर खाऊ जो बीत गया सो बीत गया खतम डेजर्ट आयो डेजर्ट आयो। डेजर्ट आयो डेजर्ट भन्दैन न डिजर्ट भन्छ लिजर्ड
लिजर्ड रे लिजर्डहरूले लिजर्ड जी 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 तँ लिजर्ड खान्छस् गेम खेल रहा एकजना मात्र खेल्नु मिल्ने यसमा सबलाई यहाँ भाला आएर मस्तले एसीमा बसेका छन् काम गरिरहेको छौँ बेलामा हामी भात मात्र खानु भात यो चाहिँ G21 को अफिसियल रुम एडिट अफिसियल एडिट एन्ड स्लिपिङ रुम टिकटक बनाउँदै फेरि काटिदिइहाल्नुपर्छ यस्तो गर्मी छ है गर्दैन मलाई यस्तो गर्मी छ है आज के गाह्रो छ हजुर टिकटक मजा आयो सिम्पल डिसेन्ट ओके मेरो हातलाई अरूमा मात्र टिकटक क्रेज हुन्छ नि हाम्रो दाजुमा पनि छ टिकटक कमल बनाउनु पर्यो तिम्रो बुढीले बिगारी नि त हामीलाई गर्नु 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 इच्छा रेकर्डिङ रुम G21 को यहाँ दुईजना हावा चल्यो सिरिरी र पुरा नेपालको टप मोडल यो डेन्टिङ पेन्टिङ चाहिँ के को लागि थियो फेरि अस्तिको मेकअप म्यान खासै मन परेन भने नयाँ हालेको छु पैसा लिएर जानुपर्छ है अहिले यहाँ लकडाउनको बेला यहाँ के पैसा नकमाइ भइरहेको बेलामा यो यही हो 2000 है यतिको यो कति मात्र सस्तो कति सस्तो किन गर्नु सर यति मात्र हो नि त दाइ यस्तै राम्रो हुनुहुन्छ धेरै मेकअप गर्ने नपर्ने रहेछ खास हामी मेकअप किन गर्छ खास हामी किन तै मरिलाई गाजल भन्नु परेन जबरजस्ती मेकअप गराइदिएर टिकटक गराइदिएर ल भयो तै मरिलाई कम्प्याक्ट पाउडर भयो दारीमा पनि सेतो लाग्यो कि अलि दारीमा सेतो लाग्यो यहाँ कालो गर त्यो छ दाइ के को मेकअप आर्टिस्ट तपाईले थोरै पैसा दिनु भएको छ त मेकअप म्यानलाई ल कहाँ खिच्नु अलिक फ्रेममा तपाईँको क्यामेरा अलिक भएन है यस्तो गर्नु टिल्ट डाउन गर्नुपर्छ अलिकति अलि नजिक आउनु हल्का टिल्ट हो रेडी हो टेक 1 टाइमिङ हैन 3 2 1 भयो टेक 2 रेडी ठिक छ त भोक लाग्यो फेरि अब अझ खट्टी मिठी बनाउनु भएको छु होइन हाफको स्पेसल जस्तो त्यो पनि
यो चाहिँ दामी देखिहाल्यो। त्यत्तिकै दङ्गो परेको छ फेरि के भन्छ ठुलो ठुलो आँप खाने रे डल्लै यो अर्को टिप्न पुगेर हो त्यो उसमा छ है दाइ पार्टी हाम्रो खिच्छ नि ल सिने पार्टी लु के भइरहेछ त आज कस्तो छ फिलिङ मैले त बोल्नु मिल्दैन यता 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 लुकी लुकी होइन नेपाल आइडलको दुईजना डाइरेक्टरहरू लोकेश बरेजा र एलेन श्रेष्ठ नेपाल आइडलको डाइरेक्टरहरू रेसम खानालाई हामी मलाई चाहिँ तपाईँ नमोटाउनुहोस् अब हामी 4 दिन कार्यक्रम गर्नु छ भनेर म चाहिँ मोटाएर पुरै हेर्नु दाडीमा पनि लगाएर दाडीको कलर हो कि आइसक्रिमको कलर हो आइसक्रिम लागेको आइसक्रिम यता म त आजको खै आज गीत नगाउने आइसक्रिम खाएर गुड गाडी बिग्रिन्छ गाडी बिग्रिन्छ। योमा लालमोहन खाऊ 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 अब कसलाई बाँकी भयो के बोल्न लाग्नु भएको हो भन्नुहोस् जनता जान्न चाहन्छ आइसक्रिम भनेर जनता जान्न चाहन्छ Thank you for the ice cream. सम्झौकानुपर्छ कति पैसा लाग्छ एउटा हातमा गुलियो त्यो पनि गुलियो टेस्ट अलग अलग आउने होला नि त गुलियो चिप्स होइन होला यहाँ यस्तो भोज भइरहन्छ एउटा हातमा गुलियो एउटा हातमा रिटेक रिटेक यो भइसक्यो आइसक्यो ल रोलिङ छ भन्नु न ड्राइभर चार्ज यहाँ यस्तो भोज भइरहन्छ होइन बेला बेलामा एडिटिङ पनि हुन्छ गीत रेकर्डिङ पनि हुन्छ गीत रेकर्डिङ पनि हुन्छ दुई दुईवटा खान पाइन्छ त नि एडिटिङ हुन्छ मलाई खोइ त कसरी ल्याएको हो नि त यहाँ त त्यो उसले ल्याए पनि खान पाइँदैन नि त कति आइसक्रिम खान्छु अहिले भयो कि खास यसको एक्सप्रेसन चेन्ज भयो खोइ सन्जोगले कारणमा के भन्यो यहाँ कति बोलायो त्यसको त्यो आइसक्रिमको डल्लो मैले एकैचोटि खाइदिएँ ए लाग्नु लाग्यो के भयो बटरस्कच मिठो छैन सो यहाँ रमाइलो गर्न आउने भनेको चाहिँ यस्तो हो होइन हेर्नुहोस् रमाइलो यहाँ यस्तरी हुन्छ यो दुईवटा पुरा ट्विनिङ गरेर सेतो लगाएर अनि गेम खेल्न आएको ट्विनी गर्ल्स भने जस्तो ट्विनी बोइज हुनेहरू बुढा हो पक्कै गोल हान्नु त निरा बुढा मलाई अटेन्सन देऊ न हावा चले सिरिले जाओस् हावा खै गाउँ न तपाईँको एक्सप्रेसन ट्विनिङ गर्ने दिदी ट्विनिङ गर्ने कस्तो पेटभित्र हाल है सावधान मेरो जस्तो पेट हुनु नि है अँ न दाइ सास फेर्दा फेरि सास फेर्दा फेरि मर्नु ट्रेनिङ प्राप्त भइसक्यो आई होप यो भिडियो हेरेर सबैजनाको अनुहारमा स्माइल छ भन्ने चाहिँ आशा गरेको छु यस आई होप तपाईँहरूले इन्जोय पनि गर्नुभयो होला र स्माइल कायमै छ होला यो भिडियो हेर्नुसम्म यस प्लिज प्रिजर्भ द्याट स्माइल किनभने अहिले संसारलाई तपाईँको स्माइलको खाँचो छ स्माइल एकदम कन्टेजियस हुन्छ भनेपछि तपाईँ हाँस्नुभयो भने धेरैजना तपाईँलाई हेरिरहेको मान्छेहरू पनि हाँस्नुहुन्छ अहिले हाम्रो देश हाम्रो संसारलाई चाहिएको यही स्माइलै छ सो किप स्माइलिङ एन्ड किप स्प्रेडिङ लभ ह्याप्पिनेस ह्युमेनिटी जसरी सक्नुहुन्छ किनभने यो लकडाउनको कारणले गर्दाखेरि धेरैजनाको लाइफमा एकदमै नराम्रो असर परिरहेको छ जस्ट बी काइन्ड टु एभ्री वान लाइक हि सेड स्माइल एकदमै प्रिसियस छ तपाईँको हामी सबैजनाको स्माइल एकदमै प्रिसियस छ जस्ट किप स्माइलिङ ट्राई टु स्प्रेड ह्याप्पिनेस लभ ह्युमेनिटी एन्ड कम्प्यासन सबैजनाको आफ्नै स्ट्रगल छ आफ्नै स्टोरी छ अहिलेको टाइममा सबैलाई चाहिँ प्रोत्साहनको जरुरत छ सो लेट्स नट बी नेगेटिभ लेट्स बी पोजिटिभ लेट्स बी स्माइलिङ एन्ड लेट्स बी मोर कम्प्यासनेट एन्ड सो आवर ह्युमेनिटी अहिलेको लागि चाहिँ एकदमै नै जरुरी छ सो थ्याङ्क यू फर वाचिङ विल सी यू सुन इन आवर नेक्स्ट भिडियो very soon. बाई बाई See you. Lots of love.